हाम्रो चाहिँ राइड सुरु भयो गार्डन्सबाट एउटाहरू केटिएम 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 एउटा डब्लुआर हाम्रो त साथी ल राइड स्टार्ट भयो हाम्रो गार्डन्सबाट ल दाइ हाम्रो राइड स्टार्ट भयो अब टक्क लाएर जम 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 हाम्रो मार्सल शशि दाइले आज हाम्रो लिड गर्नुहुन्छ हाम्रो कहाँसम्म पो थियो राइडै बिर्सेँ ल यहाँ केटाहरू दुईजना छुटेर आउँदैछन् ल हाम्रो राइड फेरि सुरु भयो अब यहाँबाट दाइले लिड गर्नुहुन्छ अनि टक्क त्यही अनुसारले हामी फलो गर्दै आनन्दले जान्छौँ अहिले हामी पानी पोखरीबाट निस्केर यता यो के ठाउँ हो यो जेस रिङ रोड निस्क्यो जस्तो लागिरहेछ अब हेरौँ दाइले कताबाट जानुहुन्छ एकदम सँगै ल लेट्स गो छ हामी चाहिँ टोखा आइपुग्यो टोखा झोर अब यहाँबाट अझै बाँकी छ कति अहिलेसम्म त के अरे राम्रै बाटो छ अनरोडै छ अब बिस्तारै बिस्तारै हामी पहाड मस्तिर जाँदैछौँ र वक्क लाएर अब एकछिनमा हामी जङ्गलभित्रतिरको बाटो हुन्छ होला दाइले लिड गर्दै हुनुहुन्छ म सेकेन्डमा केटाहरू जोस् आनन्दले नो रस सबैजना चिलमा लाइन बाई लाइन गर्दै आइरहेछौँ हामी चाहिँ यो तारकेश्वरभित्र आइसक्यो कहाँ आर्मी चेकपोस्ट रहेछ यहाँ चाहिँ क्या आनन्द शीतल मजा आयो यहाँ भिडियो गर्न पाउँदैन होला पुरै हुस्सु लगाइरहेको रहेछ यता आनन्द हो दाम यार वल्ल नेचरमा छिरियो काठमाडौँको जाम झ्याइ झुइँबाट टाढा शिरमा अब शिवपुरी गाउँपालिका रहेछ यो महासिन चराचुरुङ्गीको आवाज शिरमा ल एकछिनमा भेटौँ है त ल एकछिन यहाँ ब्रेक यस्तो छ यता पछाडि पुरा किरा चाहिँ म डेन्जर कराउने रहेछ हो ल एकछिनमा के छ दाइ मस्त हुस्सु लागिरहेछ यतातिर चाहिँ तर बस्नको लागि चाहिँ यतातिर ठिक्क गर्मीमा नि यस्तो शीतल जङ्गल भएर नि होला सायद आनन्द किराहरू कराउँछ
त्यही नै आनन्द। हामी त कहाँ माथि डाँडामा रहेछ हौ। अब फेरि तल झरिन्छ जस्तो झर्दैछौँ। ल हो हजुर ल एकछिनमा भेटौँ ल आएको के एकछिन यसो राम्रो रहेछ भ्यू चाहिँ यहाँबाट इन्जोय द भ्यू एकछिनको लागि सरररररर नेपालभरि यतिको बाटो भए पो अघि योभन्दा ठुलो झरना थियो पछाडि अहिले भिडियो रेकर्ड गर्न बिर्सेछु। नजारा स्वर्ग देख्न मर्नु पर्दैन क्या। नेपाल आइपुग्छ। नेपालमा जहाँ गए नि स्वर्ग हो। झन् अहिले यो बर्खा सिजनमा सुनमा सुगन्ध घुम्नको लागि चाहिँ ठिक्क बाटो यस्तै राम्रो भए त नेपालभरि मजा आउँथ्यो घुम्नको लागि। घुम्नको लागि चाहिँ होस् बाहिर चाहिँ जानु पर्दैन। नेपालमै टन्नै छ इनफ प्लेसेस। बाहिरको भनेको सब आर्टिफिसियल हो। आर्टिफिसियल यो भनेको त नेचुरल हो। नेचरमा घुम्ने नि मस्तले इन्जोय गर्ने हैन। जोस् काठमाडौँ नजिकै या जहाँ बसे पनि माइन्ड फ्रेस गर्नको लागि चाहिँ काठमाडौँ नजिक या जहाँ भए नि ठाउँ चाहिँ हुने। आनन्दले चिल गरेर नेचर इन्जोय गरेर सरर रमाइलो छ जे होस्। ल एकछिनमा भेटौँ ल। यस्तो ठाउँमा म घर बनाउन पाएको मजा आउँछ हौ। न गर्मी छ न शीतल छ। यस्तो अहिलेको टाइम त गर्मी हुनुपर्ने हो तर ठाउँ हेरेर चाहिँ जे होस् यस्तो आनन्द इन्जोय गर्ने इन्जोय चिल्याक्स गर्न मिल्ने ठाउँ। ल यस्तै हो केटाकेटी हो। अब एकछिनमा भेटौँ ल। बोट भन्ने ठाउँ आइपुग्यौँ। ओ माई गॉड दामी भ्यू देखिने रहेछ यहाँबाट। बास खोला रहेछ तल टक्क के खोला हो थाहा छैन। वाह तर हामी जहाँसम्म आएको छ तलै पुग्ने होला। भ्यू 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 कहिलेकाहीँ त ब्लेस्ड लाग्छ नेपालमा जन्मेर नि यस्तो इन्जोय गर्न पाइरहेछ। जिन्दगीमा इन्जोय गरेन भने लाइफ खेर गएन त। अझ यत्तिकोमा इन्जोय गर्न पाइरहेछ भने त स्वर्ग स्वर्ग। मरेपछि देखिने स्वर्ग थाहा भएन तर जीवितै हुँदा देखिने स्वर्ग चाहिँ यही होला जस्तो लाग्छ। शान्त शान्त सुन्दर विशाल नेपाल भने जस्तै। ल एकछिन पज हानौँ। मजा आइरहेछ दाइ मजा आइरहेछ। के छ मजा आइरहेछ। मस्त हान्दो रहेछ जेस। हजुर
सक्छ यसरी भन्दा लाइन चाहिँ राखौँ न हुन्छ अगाडि गयो नि तपाईँ हल्का अगाडि जानुहुन्छ तपाईँ अगाडि बस्नु न भयो भयो दाइ हिँड्दै गर्ने ल हिँड्दै गरौँ न त बिस्तारै हाम्रो दाइले लिड गरिराख्नु भएको छ आज त्यस चिरमा प्राय हामीसँग दाइले नै गर्नुहुन्छ दाइसँग गएको बेला ल एकछिनमा भेटौँला है त यहाँ नि झर्ना रहेछ है गाइस पुरै के हो ग्रुप फोटो चलिरहेको रहेछ झर्ना झर्ना क्या कति कति चाहियो झर्ना टाइम भइदियो पौडी खेल्नु हुन्थ्यो अब पौडी भन्दा नि स्विमिङ के अरे नुहाउनु हुन्थ्यो चिसो पानीमा सारा भन्ने मात्रै हो छिर्ने बेला गाह्रो हुन्छ फेरि ल यस्तै हो कुराकानी भनेको अब फेरि भेट्नुलाई एकछिनमा होइन अब हामी तल नगएसम्म घुम्तिनै हुन्छ यत्तिकै ल एकछिनमा भेटौँ न हामी चाहिँ अहिले अलिक तल तल झर्दैछौँ पाहाडबाट यतातिर चाहिँ अर्कै हावा तातो हावा लाग्ने रहेछ माथि क्या शीतल थियो अहिले एकछिनमा त जति तल आयो त्यति गर्मी बढ्दै गइरहेछ यतातिर त बल्ल खेत रोप्ने बेला भयो कि के हो यो खेत रोपिसकेको हो कि जस घरहरू चाहिँ अझै पनि पुरानै घरहरू रहेछ कस्तो आनन्दको ठाउँ तर ओहो खाल्डोमा यहाँ खोला रहेछ खोला र नाला ल राम्रो रहेछ ठाउँ जे होस् नाइस ल एकछिनमा भेटौँ ला फेरि महादेव यतैबाट जाने रहेछ छरे ठाउँ भन्ने ठाउँ आइपुग्यो ट्याक्क लाएर दुप्तेश्वर महादेव पनि यतैबाट पो जाने रहेछ कस्तो बिर्सेछु मैले ओ ल ठिक छ अब हामी तल आइपुग्यौँ होला बजारमा माथिबाट अब चाहिँ गर्मी हुन्छ अहिले जस्तो शीतल छ हुँदैन अब अहिले जङ्गल भएर शीतल शीतल थियो ल एकछिन हाइवेको राइड इन्जोय गरौँ है त
काम गयो मजा आयो Light is fading fast from this hotel, gotta go. Bags are packed, so what are we waiting for? बिजुर सिधै दुप्तेश्वर मन्दिर यता जाने रहेछ What we both already know. 13 किलोमिटर Escape this time with me. यतै हो त है Escape this time with यताबाट me. आउँदैछ यताबाट चाहिँ दुप्तेश्वर महादेव जाने रहेछ हामी जाने यता यताबाट आउँदैछ Stars dance round the moon. के छ के छ Fall asleep to the sounds of the sea. हजुर रोस You right by my side, it's such के a छ sweet टुरिस्ट life. Escape this time with me. जमजम Escape this time. ल हाम्रो राइड फेरि सुरु भयो यहाँबाट एकछिन सर्ट एन्ड स्विट स्टप Escape this time. लेट्स गो तर पिच चाहिँ धेरै पिच रहेछ यो बाटो हामीलाई चाहियो अफ रोड तर पिच जम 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 Escape this time. तर अब चिलमा छ Escape this time with me. खोलै खोलातिरै तिर चौतारी र भिरै भिर Escape this time. ट्याक्कै खोलै खोलातिरै तिर चौतारी र भिरै भिर ट्याक्कै गीत पनि मिलिहाल्छ ल ओहो यहाँ दुईवटा खोला मिसिया रहेछ नि त के खोला चाहिँ थाहा छैन तर दुईवटा खोला मिसिएको रहेछ कस्तो धुलो उडेको हौ भाषा हेत्तेरिका ओए आमा को ए पारा चाहिँ माखा देखेर पारा सर अब सर अघि त आँखा ब्लाइन्ड भइदिएर डन्डै गएको यस्तोमा ठ्याक्क छिर्दिने क्या धुलोमा सर आँखामा टेन्सन एकछिनमा भेटौँला भन्न लगाएको त कहाँ आइपुग्यो ल आहा सफा रहेछ यार पानी पौडी खेल्न नि मजा आउने रहेछ यहाँ आहा पौडी खेल्नको लागि यहीँ आयो भने रहेछ एकछिनमा भेटौँ अब त्यसै छैन
दामी छ यहाँ भ्यू देखि नै खिच्न मन लाग्यो हेर्छ बाटो चाहिँ पुरै पिच रहेछ यार त्यही भएर अस्तिको चाहिँ अफरोड आउनु बित्तिकै खुसी लाग्ने नुवाकोट दरबार जाने बाटो रे यता पो हो नुवाकोट दरबार मजा आइरहेछ गर्मी भयो नि ओए झन्डै किरा ठोकेको अब चाहिँ अफरोड आयो अब अफरोड हाल्नु पऱ्यो हामी चाहिँ नगरकोट बिदुर आइपुग्यो यो चाहिँ बजार जस्तो छ नगरकोटको यसो हेर्दाखेरि ठुलै रहेछ बजार टु मच गर्मी गर्मीले चाहिँ फग हान्ने रहेछ है हामी यहाँबाट मासिएर लाग्यौँ आइलाई शीतलमा रोक्नु पर्यो यार हेलो पागल भइसक्यो यहाँ सर्ट ब्रेक माथि नै बस्ने ठाउँ छ अरे अलि राम्रो माथि नै गएर बस्नु पर्यो ओहो बाटो त के हो पिचै पिच छ त
अफरोड चलाउन मन गर्नेहरूलाई चाहिँ यो बाटो काम रहन्छ। अहिलेसम्म चाहिँ यहाँ आइपुग्दाखेरिसम्म चाहिँ अहिलेसम्म खासै त्यस्तो छैन। एक दुई ठाउँमा त त्यो भइहाल्छ नै, एक दुई ठाउँमा कच्ची भएन भने त नेपालको बाटो भनेर चिनाउनै गाह्रो हुन्छ नि, त्यही भएर गाह्रो छ। ल के छ साथी? हजुर लास्टै गर्मी यार, भिजिसक्यो भने दामी रहेछ यार यताको। दामी दामी बाटो छ। नेपालभरि यत्तिकै बाटो भयो पो भन्नु। ओहो साथी, ओए कत्रो खोला यार यहाँ त आम्बो। यो बाटोमा त अर्को बाइक चाहिँ, अरू बाइक स्पोर्ट्स बाइक चाहिँ ठिक हुने रहेछ, नेकेड। दामी यार तर ठाउँ साला नगरकोट त्यसै राजा बसेको ठाउँ होइन रहेछ नि त होइन, राजा त्यसै बसेको भने होइन रहेछ नि त। गर्मी भएको नि शीतल भयो एकछिन रन्काएर, फेरि पछि आयो बल्ल। ए ठुलो रहेछ यार खोला यहाँको आम्बो। टक्क अब क्रुज कन्ट्रोल अन गर्नु पर्यो अनि क्रुजमा सरर यहाँबाट अब 14 किलोमिटरमा हामी पुग्छौँ मस्तले आनन्दले। ल जाउँ 4 जना। यहाँबाट पुल क्रस गरेर हामी चाहिँ हल्का मिस्टेक भएछ, धेरै अगाडि गएछौँ। अघि जमजम साथी, आम्बो के हो यस्तो यो। खोला त मरोद छ त हो, मरोद। ल अब चाहिँ अफरोड सुरु भयो म्याका।
अघिसम्म त पिछे पिछे अब टक्क कहाँ गयो मोड चेन्ज हान्ने अब अफ रोडमा त्यसपछि अब छोरो भत्यो जम हामी चाहिँ एकछिन यहाँ खोलामा चिल्याक्स हानेर जान्छौँ अब गर्मीमा गर्मी केटाहरू गयो त छोडेर सुन्दैन नि खोलाले चेक ल हाम्रो अब यहाँबाट फेरि राइड सुरु हुँदैछ स्विमिङ गऱ्यो रमाइलो भयो एकछिन फ्रेस ल फेरि बाटोमा भेटौँला बाटोको कन्फ्युजन भएर एकछिन रोकेर हेरेको यताबाट रहेछ अब धेरै छैन जस्तो लाग्छ अब 40 मिनटमा पुगिन्छ कि भन्ने आश छ हेरौँ लेट्स सी कतिखेर पुगिन्छ जम आनन्दले चिलमा भ्यू इन्जोय गर्दै के छ र जिन्दगीमा अब चाहिँ हामी पुग्न लाग्यो जस्तो लागिरहेछ किनकि माथि गइरहेछौँ त्यो जाने ठाउँ पनि डाँडामै हो त्यही भएर अब 20-30 मिनटमा पुगिन्छ होला सायद लेट्स होप आज वेदरले पनि लास्टै साथ दिइरहेछ आनन्दको छ वेदर पनि त्यो स्विमिङ गरियो मस्त एकछिन 1 घन्टा जति चिल गरियो हल्का खाजासाजा खाइयो त्यसपछि हामी मासतिर लागेको रमाइलो रहेछ जो ठाउँ आनन्दले बाटो पनि राम्रो रहेछ ठाउँ पनि रमाइलो लागिरहेछ जस मासतिर गयो त्यति अब वेदरले चाहिँ साथ दिँदैन कि जस्तो लागिरहेछ दामी रहेछ यार झर्नामा वा हामी त धेरै माथि आइसकेको छौँ हौ हेर्दै क्या शीतल क्या अहिलेसम्म क्या गर्मी थियो अहिले क्या आनन्द रिफ्रेस भइरहेछ अब
अब हामी एकचोटि खाना खाने ठाउँमा रोक्छौँ होला सायद खाना खाएको छैन बिहान खाजा खाएर मात्रै हिँडेको हो कति दामी ठाउँ के किस्पाङ भन्ने ठाउँ जानु लाग्यो हामी किस्पाङ यस भगवान् रक्षा गर्नुहोस् बाटो चाहिँ कस्तो राम्रो रहेछ राम्रो धेरै राम्रो लेसो फ्याफुल्ला यहाँ चाहिँ कहाँबाट यहाँ मासतिर के रहेछ ओहो ओ माई गॉड त्यो झर्ना यार क्यामेरामा देखिन्छ कि देखिँदैन अब कस्तो दामी क्या ओइ माछ सिक्ने बङ्गै क्या रन्डीको बान जोसमा झ्याम्मै हालिदिएको पिच रोडमा चलाउँदै झ्याउला ओइ माछी के हो आयो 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 आऊ न हुन्छ सय सय वो चाहिँ रियल अफ रोड आयो कता हो यार दम कहाँ छिरे अरे झन्डै लड्यो भाइ अल्झिएर उठौँ भनेको ब्यागले तान्दिएर हजुर हिँड्नु दाइ अगाडि जाउँ दाइ ओहो बाटो त के हो ल अब एकछिनमा भेटौँला है त फेरि गाइस के
जति मासतिर आयो त्यति बाटो चाहिँ बिग्रेर रहेछ ओहो अब चाहिँ धोस्दै रहेछ बाटो ओ यहाँ पोखरी पनि रहेछ त ओइ मासि दामी पोखरी रहेछ है अब चाहिँ रियल अफरोड सुरु भयो क्या अहिलेसम्म त गयो कस्तो दामी देखेको क्या कस्तो दामी अब चाहिँ आइपुग्नु लाग्यो होला है तर जति मासतिर गयो त्यति दामी ओ झरना दामी झरना रहेछ अगाडि है ल ल ल ठिक छ बाटो भने यस्तै हो ए रमाइलो ओ झरना आयो दामी दामी रहेछ झरना अब हामी झरनामा एकछिन रमाएर गर्छौँ है ओ हेलो My God! You're in the past. ल झरनाबाट अब फेरि अर्को राइड सुरु भयो है ल चल्दिउँ गाइज दम पानी छिटायो फर्किँदा चाहिँ बिजोग हुन बेर लाउँदैन यार यस्तोमा चाहिँ उठेर चलाउँदा मजा आउने तर बस्दा चाहिँ अलि थचर्ने ए थचर्ने भन्दा नि अलि कम्फर्टेबल चाहिँ उठेर त खोलै खोला रहेछ हौ ए बाछिक्रे मान एउटा गइदिउँ न हाम्रो राइड अब
फेरि सुरु भयो हामीले चाहिँ खानासाना खायौँ अब हाम्रो डेस्टिनेसन अब धेर छैन 4-5 मिनट होला यही अगाडिको जस्तो छ यो डाँडा ए हामी चाहिँ डेस्टिनेसन यही जस्तो लाग्छ यही हो जस्तो छ अब कहाँ जाने भन्ने कुरा हो ल तिमीले के गरे ल जाउँ है त जाउँ फाइनल्ली आइयो हुँदैन हावा टाइट मेरोमा याद नै त्यहाँ मजा लिपिक लिपिक भएको छ नि हो र गाह्रो त हुँदैन नि तिमीलाई हुँदैन उतादि त्यसो देखेँ बस त एकचोटि अनि तिमी बस अनि म थिच्छु क्या तिमी बस त एकचोटि छैन त्यस्तो काम त ओहो दामी रहेछ हौ ठाउँ त
मासला झन्डै लड्यो हेलो ओइ माका ओइ चिप्लो रहेछ गयो ए खुट्टै बाउडे यार उफ हल्का अप्ठ्यारो रहेछ यार यहाँ चाहिँ ओ स्वर्ग ओ माय गॉड फाइनली आइयो दामी चिप्लो छ त बाटो त एक ठाउँमा त मलाई गयो भन्दा फाइनली अझै म्याक्ससम्म जानु नि मिल्छ हिँड्नुपर्छ तर हिँड्न त सकिँदैन होला त्यो झन् यो ब्याग बोकेर झन् अरक्क बनाइदिएको रहेछ कि बाटोमा भइरहन्छ नि कसै ढकेला ढकेला जस्तो हुन्छ नि हौमा अनि पढ्यो डेन्जर आइरहेछ त्यो खुट्टै त्यो यस्तो भएछ कि त्यो भइहाल्छ कि मेरो खुट्टा यस्तो टेक्नु पऱ्यो नि गइहाल्छ कि हाम्रो राइड चाहिँ सक्यो अब पानी पनि पर्न लाग्यो अब फर्किन लाग्यो अब हजुर भाइ लाग्यो अब पानीले नछुटोस् रिजर्भ पो लागिरहेको छ नै त्यो पो हुन्छ फ्युल रिजर्भमा लाग्यो गाइस ओइ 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 एक दुई ठाउँमा चाहिँ अलिक डेन्जरै रहेछ यहाँ अलिकति अप्ठ्यारो
मान्छेहरू यहाँ त के हो पुरै चित्तो रहेछ यहाँ हट निको पुगेछ कि आउनु प्लेट पो भएर ए सातो गइदिरहेको आमा केटाहरू आउँदैछ है Wait, wait, wait. लड्यो साथी यत्रो कट्यो लास्टमा आएर यहाँ लड्यो छुट्टा लाग्यो भाइ कहाँ लाग्यो घाउ है क्या लाग्यो डेन्जर ढुङ्गाबाट हाल्नु पर्ने यसले यहाँनिर के गर्यो